अहिले बजेट अधिवेशन चलिराख्दाखेरि यो प्री बजेट छलफल यहाँ राखेका छौँ र यस्तो खालको छलफलहरू पक्कै पनि चल्नुपर्छ र त्यसले दिने इनपुटहरूको आधारमा नै बजेट निर्माण हुनुपर्छ भने सकारात्मक पक्ष यसमा समेटिएको हुनाले यसको लागि चाहिँ म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिले कति प्रभाव पारिराखेको छ बजेट निर्माणमा भन्ने कुरा, अहिले बजेट अधिवेशन हाम्रो सुरु भयो, आज तेस्रो वा चौथो होला बैठक, जहिले पनि अवरोध भइराखेको छ। अहिले पनि त्यहाँ अब हामी त यता छौँ, त्यहाँ हिजोको जुन वातावरण थियो त्यहाँ रस्साकसी नै भयो, धकेला धकेल्ने भएको अवस्था भयो। जबकि हामी राष्ट्रिय स्तरमा वर्षभरिकै लागि कार्यक्रम बनाउने अवस्थामा छौँ, त्यति बेला सबै मान्यजीहरूले गम्भीर भएर छलफल गर्नुपर्ने थियो, नीति तथा कार्यक्रम बनाएर बजेट विस्तारमा बनाउनु पर्ने थियो। त्यति बेला चाहिँ हामी एउटा राजनीतिक प्रभावमा चाहिँ त्यहाँ धकेला धकेलकै अवस्थामा पुगिसकेका छौँ भनेर त्यहाँ राजनीतिले कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुरा त्यसले देखाउँछ र बजेटप्रति हामी कति धेरै गम्भीर चाहिँ छैनौँ भन्ने कुरा पनि यसले मलाई त्यस्तो लाग्छ, त्यस्तो देखाउँछ। र बजेटको कुरा गर्दाखेरि गभर्नर साहब यही हुनुहुन्छ, अब पछिल्लो पटक चाहिँ हामीले 17.5 खरबको बजेट बनायौँ, त्यसमा तपाईँको हेर्नुभयो भने पुँजीगत खर्च लगभग 17% मात्रै छ तपाईँको, र त्यो 17% पुँजीगत खर्च भनेको झन्डै तपाईँको 3 खर्ब 2 अर्ब जति हुन आउँछ। त्यसमध्ये अहिलेसम्म यो वैशाखको मसानसम्म खर्च भएको भनेको 1 खर्ब 10-12 अर्ब जति मात्रै छ, यानि कि लगभग 35% मात्रै। एक त विनियोजन विकासमा 17% मात्रै भएको छ, त्यसमध्ये खर्च पनि तपाईँको 35-37% मात्रै भएको अवस्था छ। योभन्दा अगाडिको पनि लगभग त्यस्तै ट्रेन्ड हामी कहाँ हुँदै आएको छ। र अहिले तपाईँले हेर्नुभयो भने राजस्व पनि लक्ष्यभन्दा धेरै नै कम, र यतिसम्म कि अब हामीले त समाचार पनि पढ्यौँ, अब झन्डै 50-54 वर्षमा नै सबभन्दा कम राजस्व उठेको भनेर कुराहरू आइराखेको छ। 14 खर्ब लक्ष्य राखेकोमा झन्डै 8 खर्ब जति मात्रै उठेको भन्ने कुरा आएको छ। दाता राष्ट्रहरूबाट अनुदान हामीले 50 अर्ब भनेर अपेक्षा गरेका थियौँ, त्यसमध्ये झन्डै 2 अर्ब समथिङ मात्रै उठेको छ, यानि कि 5-5.5% मात्रै उठेको अवस्था छ, त्यहाँ पनि हाम्रो विकराल अवस्था नै छ। यस्तो अवस्थामा हामीले चाहिँ बजेट बनाउँछौँ, र फेरि त भर्खरै मैले राति मात्रै समाचार एउटा हेरेको थिएँ, प्रधानमन्त्रीजीको कस्तो छ भन्दाखेरि पछिल्लो पटक 17.5 खरबको बजेट बन्यो, यसपालि अझ बढाउँ 19 खर्बसम्म पुर्याउँ भनेर छ। अब राजस्व चाहिँ कम उठेको छ, दाता राष्ट्रहरूबाट कमिटमेन्ट आएको छैन, लगानी सम्मेलन पनि लगभग असफल नै देखियो, तर फेरि राजनीतिक तवरमा कस्तो छ भन्दाखेरि बजेटको आकार चाहिँ बढाउँ, त्यो लागू हुन्छ हुँदैन हामीले देखिसक्यौँ, विगतमा पनि देख्यौँ भोग्यौँ, तर बजेटको आकार चाहिँ सबैले के छ, मेरो पालामा यतिको बजेट ल्यायौँ है त्यो देखाउनको लागि पनि अलि त्यस्तो खालको देखिन्छ। र त्यस्तो खालको बनाइदिँदाखेरि जो जसका चाहिँ फाउन्डेसनै राम्रो हुँदैन, विश्वसनीय हुँदैन, त्यो असफल हुने, त्यो लागू नहुने स्वाभाविक रूपमा हुन्छ। जस्तै अब मेरो त्यो पहिलो कार्यकाल हो संसदमा, र मैले एकदम भोकल रूपमा जहिले पनि क्रिटिकल भ्यू राख्दै नै आएको हुँ। पछिल्लो पटक त म सत्ता गठबन्धनमै थिएँ, तर तपाईँहरूले सायद नोटिस गर्नुभयो होला, मैले बजेटलाई भोट गरिनँ त्यहाँ चाहिँ, यो बडो अनौठो थियो। म सत्ता गठबन्धनमा आफै छु तर बजेटमा चाहिँ फेरि भोट हालेको छैन। त्यस्तो खालको असमान वितरण, अविश्वसनीयता त्यहाँ देखिएको हुनाले त्यस्तो भयो। र त्यो देखियो पनि, जस्तै भौतिक योजना मन्त्रालयको हेर्नुभयो भने कस्तो थियो भन्दाखेरि झन्डै त्यसमा 700 पुलहरू राखिएका थिए। हामी पहिलो पटक सांसद भनेको यो पनि राख्नुहोस् त्यो पनि राख्नुहोस् हामीले भन्यौँ, अरूहरूले पनि त्यसै गरी भनेका होलान्, र मन्त्रालयले राखिदिए पनि 700 पुल राखिए। बजेट त्यसको हरेक पुलमा तपाईँले हेर्नुभयो भने 5 लाख 5 लाख, अनि 5 लाखमा पुल बन्छ त भनेर सोद्धा पनि होइन पहिला राखिदियो पछि त पैसा आइहाल्छ भनेर भन्नुभयो उहाँहरूले, त्यो पनि मान्यौँ। पछि हुँदा हुँदा त एउटै पुल पनि त्यहाँ बन्ने अवस्था भएन, पछि चाहिँ पुल महाशाखाले के भन्यो भन्दाखेरि 700 पुलमध्ये 40 सिलेक्ट गरेर अर्थ मन्त्रालयले दिए अन्तिम समयमा, कमसेकम यो 40 एप्रुभ गरिदिनुहोस्,
यो बनाउनै पर्ने खालको अन्तिममा अर्थ मन्त्रालयले त्यो पनि एप्रुभ गरेन, यो पैसा छैन भनेर एप्रुभ गरेन भने त्यो 700 पुल चाहिँ किन राख्यो त, त्यो हेर्नुपर्ने हुन्छ। जुन कुरा लागू नै गर्न सक्दैन थियो त्यो कुरा किन राख्यो त? अब त्यस्तै हामी जस्तै मान्यहरू वा स्थानीय तहहरू वा अन्य नेताहरूले आग्रह गरेको बलमा होला कि सबैले खुसी पार्न त्यसमा रेड बुकमा देखाउनु कि ल हाम्रो क्षेत्रमा पनि पुल पर्यो है भन्ने देखाउनलाई होला कि, त्यो भएर साधन स्रोतको सुनिश्चितता नहुँदा पनि त्यो योजना राखिदिने किन सबैलाई खुसी, हरेक पार्टी पङ्क्तिलाई खुसी तुल्याउनु छ, जनतालाई पनि खुसी तुल्याउनु छ, त्यसको लागि राखिदिने प्रवृत्ति त्यहाँ देखिएको हुनाले त्यो सुरुमै त्यो कार्यान्वयन गर्न नै अप्ठ्यारो हुने अवस्था त्यहाँ सृजना भयो। म अलि बोल्दै गर्नु कि बिचबिचमा गर्नु, बोल्दै जाँदा हुन्छ ल। त्यो देखियो भनेपछि यस्ता खालको प्रवृत्तिहरू देखिन्छ भने यो हामीले सुधार गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला कुन योजनाहरू आवश्यक छन्, कुन योजनाहरू महत्त्वपूर्ण छन्, कुन योजनाले चाहिँ लगानी गर्दाखेरि प्रतिफल दिन सक्छ, त्यो कुराहरूको उचित मूल्याङ्कन गरेर डिपिआर विस्तृत रूपमा गरेर विश्वसनीय आधारमा, फेरि त्यतिकै डिपिआर गर्ने होइन, विश्वसनीय आधारमा डिपिआर गरेर त्यहाँ भएका केही अडचनहरू छन् कि जस्तै अहिले त्यहाँ कतै वन क्षेत्रको केही भूमि परिदियो भने गाह्रो हुन्छ, त्यतिकै थाहा हुन्छ, त्यसमा बजेट विनियोजन भए पनि त्यो कार्यान्वयन हुँदैन भनेर हामीलाई थाहा हुन्छ यदि वन क्षेत्रको कुनै भूमि परिदियो भने। त्यस्तो कुराहरू के कस्ता अप्ठ्याराहरू छन् त्यो पहिले नै हेरेर त्यो विस्तृत विवरण निकालेर मात्रै हामी चाहिँ योजनाहरू वितरण गर्ने काम गर्नुपर्छ, त्यो चाहिँ पहिलो चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ सुझाव रहनेछ। त्यसपछि त्यो सुनिश्चितता भइसकेपछि स्रोत सुनिश्चितता, जस्तै अब यदि बजेटमा हामीका 15 खरब मात्रै छ भने त्यसलाई कहाँ लगाउने त्यो हेर्नुपर्छ। जस्तै अहिले अब भ्यू टावरमा हामीले 2-2 अर्ब लगाइदियौँ, प्रतिफल त आइराखेको छैन, अनि ऋण लिएर त्यत्रो लगानी गरेर बनाउने प्रतिफल नआएपछि हामीले ब्याज पनि कसरी तिर्ने, त्यो गडबड हुन्छ। विमानस्थलको मामलामा पनि हामीले त्यही भोगिराखेको छौँ, अझ हामी थप एउटा विमानस्थलको लागि ऋण लिनका लागि तयार भइसकेका छौँ, त्यसले प्रतिफल दिन्छ कि दिँदैन त्यो पनि हेर्नुपर्छ। अब धेरैले यसलाई कति कुन दृष्टिकोणले हेर्छन् होइन, पछि त काम लाग्ला नि, यो दूरदृष्टि राखेको हो। अब दूरदृष्टि राख्नु भनेको मतलब ल मङ्गल ग्रहको लागि अहिले नै हामी रकेट बनाउन सुरु गरिदिइहालौँ त्यसमा लगानी गरौँ भने त होइन, पछि काम लाग्ला कामै नलाग्ने भन्ने कुरा हुँदैन, तर तुरुन्तै तत्कालै प्रतिफल केले दिन सक्छ ताकि हामीले लिएको ऋणको कमसेकम ब्याज त साभा ब्याज त अलिअलि चुक्ता गर्न सकौँ, त्यस्तो खालको योजनाहरूमा छनौट गर्नुपर्छ भनेर त्यतातिर हामी लाग्नुपर्छ। अर्को कुरा हामीले अब यो म पटक पटक भन्दैछु यो बिचमा 2-3 महिनादेखि हामीले कतै न कतै बढी समाजवाद उन्मुख भनिदियो, जस्तै अहिले नै 50 अर्बको हामीले अपेक्षा गरेका थियौँ कि दाताहरूबाट आउँछ तर 2 अर्ब मात्रै आयो, त्यसको विश्लेषण हुनु पर्यो किन त्यति मात्रै आयो त, 50 अर्ब त धेरै ठुलो रकम त होइन, लगानी सम्मेलनै गरियो ठुलो तर कमिटमेन्ट आएन, योभन्दा अगाडि पनि आएन, यो किन भइराखेको छ त्यो चाहिँ विश्लेषण गर्नै पर्ने हुन्छ। हामीले हाम्रो चाहिँ समाजवाद उन्मुख भइदिएपछि हामीले यहाँ सतही रूपमा नेपालीहरूले लिन्छन् तर बाह्य दात्री राष्ट्रले त्यसलाई सतही रूपमा लिँदैन, त्यो कमान्ड इकोनोमी समाजवाद उन्मुख इकोनोमी वा कम्युनिस्ट राज्य जस्तो यदि हामीले आफ्नो आइडेन्टिटी बनायो भने त्यहाँ चाहिँ लगानी गर्न बाह्य लगानी आउँदैनन्, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ पनि हामीले सच्याउनु पर्ने हुन्छ, नीतिगत रूपमा पनि सच्याउनु पर्ने हुन्छ, यो कुरा विस्तारमा अरू ठाउँमा बोलेको हुनाले यहाँ धेरै म भन्दिनँ। र यही कुरा चाहिँ योजनामा पनि हामीले गर्दाखेरि जस्तै सेनालाई बनाउन दिने भनिदिन्छन् र सेनाले अब जति इस्टिमेट गरेको छ त्योभन्दा 2-3 बर लगानी गर्दा पनि र समय पनि त्यतिकै लिदिँदा पनि बनाउन सकेको हुँदैन, तपाईँ फेरि के गर्नुहुन्छ, सेनाले कारवाही गर्न सक्नुहुन्न, त्यो पनि देखिन्छ। र त्यहाँ पनि हामीले निजी क्षेत्रमाथि भरोसा गर्नुपर्छ। अर्को एउटा उदाहरण यहाँ देखिन्छ, यो बागमती सभ्यता कोरिडोर बनाउन लागेको 30 वर्ष भइसक्यो, मैले एक दिन समितिकै बैठकमा भनेको थिएँ तपाईँ या त कुनै दात्री संस्थाले दिनुहोस्, जापान जस्तो दात्री संस्थाले दिनुहोस्, तपाईँले बनाएर 2 वर्षमा रेडी गरिदिन्छ, 30 वर्षदेखि त्यहाँ अल्झ्या छ बनाएको छ बनेको चाहिँ छैन, त्यहाँ चाहिँ त्यो देखिन्छ। त्यही भएर निजी क्षेत्रमाथि भरोसा गर्न सक्नुपर्छ, हरेक कुरा यो सेनालाई दिने फलानालाई दिने सरकारले चलाउने भन्ने कुरा अनावश्यक रूपमा गर्नु हुँदैन, त्यहाँ पनि हामीले सोच्नै पर्ने हुन्छ, म अलिकति जारी नै राखेँ। त्यस्तै अर्को कुरा चाहिँ निर्माण व्यवसायीहरूमा दोहोरो छ, अब पुरै निर्माण व्यवसायको कमजोरी पनि होइन, जस्तै अहिले नै झन्डै 70
70 अरबको बक्योता रकम बाँकी छ निर्माण व्यवसायहरूको. अब उहाँहरूलाई यदि हामीले सरकारले भुक्तानी दिन सकेन भने उनीहरूले पनि कहाँबाट पैसा लिएर काम गर्ने हुन्, त्यो पनि बुझ्नुपर्ने कुरा हो. तर फेरि निर्माण व्यवसायले पनि के सोच्नुपर्छ भने हामीले कुनै कुरा ठेक्कापट्टामा लिइसकेपछि दिएको समय सीमाभित्र काम गर्न सक्नु पर्यो. अब उनीहरूले ठेक्कापट्टा लिन्छन् रिजर्भ गरे जस्तो धेरै गर्छन्. जस्तै मेरै निर्वाचन क्षेत्रमा अस्ति हामी अनुगमनमा गयौँ विकास समितिबाट, अब एउटै ठेकेदारले 7 सडकको ठुलो ठुलो योजनाहरू लिइदिएछन् तर काम चाहिँ एउटैमा पनि भइराखेको छैन. त्यो किनभने उसको इक्विपमेन्ट पनि छैन, त्यस्तो साधन स्रोत पनि छैन. प्रपोजल मात्रै बनाउने भने काठमाडौँको त्यो ठेकेदारहरूको लिएर बनाइदिन्छ, तपाईँहरूले सबैले थाहै छ. त्यो रिजर्भ गरे जस्तो गरिदिन्छन्, ब्लक गरे जस्तो, अरू कसैले नलिने हामीले अनि नबनाउने. त्यो चाहिँ निर्माण व्यवसायबाट पनि त्यस्तो खालको कमी कमजोरीहरू हुन हुँदैन र भएपछि त्यसलाई सच्याउनु पर्छ. जस्तै अहिले हामीका फेरि कस्तो खालको ऐन छ भने अब हामीले बढीमा गर्ने भने के गर्ने निर्माण व्यवसायले, बढीमा ब्ल्याकलिस्ट गरिदिने हो वा बढीमा कन्ट्र्याक्ट तोडिदिनु हो. कन्ट्र्याक्ट तोड्यो भने झन् हामीलाई गाह्रो छ, कन्ट्र्याक्ट तोड्यो भने फेरि त्यो सुरुदेखि सुरु गर्नु पर्यो, फेरि झन् ढिलो हुन्छ. सुरुबाट सुरु गर्दा फेरि त्यसलाई पुनर्मूल्याङ्कन अर्को गर्नुपर्ने हुन्छ. झन् ढिलो भएको हुनाले हामीले तुरुन्तै कारवाही गर्ने गरिहाल्ने अवस्था पनि समितिले गर्न सक्दैन. यो कुराहरूको संवेदनशीलता उनीहरूले फेरि बुझ्दिँदैनन्. त्यो भएको हुनाले यहाँ चाहिँ ऐन कानुनमा पनि अलिकति संशोधन गरेर निर्माण व्यवसायहरूलाई समयमै काम गर्न सक्ने खालको वातावरण बनाउन सक्नुपर्दछ. त्यो पनि हामीले हेर्नै पर्ने हुन्छ. जुन प्रक्रियामा बजेट पारित हुन्छ, म चाहिँ अलिकति ओपन माइन्डेड भएको हुनाले अलिकति जे पनि कुरामा क्वेसन गर्छु, गर्दै आएको छु संसदमा पनि, र म चाहिँ यो बजेटको प्रक्रिया नै पुरै कर्मकाण्डी भयो भनेर विगत सालदेखि नै भन्दै आएको छु. र यसपालि पनि नीति तथा कार्यक्रम वा सिद्धान्त अलिकति पहिला आए तापनि त्यसले खासै बजेट निर्माणमा प्रभाव पार्दैन, तारतम्यता हुँदैन त्यस्तो खालको. त्यसमा एउटा कुरा लेख्या हुन्छ, राजनीतिक भाषण जस्तो तपाईँहरूले पढ्नुभयो होला, नभए मेरो ब्यागमै छ यहाँ, त्यो भाषण दिए जस्तो हुन्छ र बजेट फेरि अर्कै तरिकाको हुन्छ. खासमा त्यसमा चाहिँ अलिकति तारतम्यता हुनु पर्यो र अलिकति यदि सुधारै यदि प्रक्रियामा हामीले चाहेका हौँ भने यो बजेटमा कमा फुल स्टप चेन्ज नै गर्नु हुँदैन भने खालको जुन एउटा परम्परा, संसदीय परम्परा बस्दै आएको छ, बजेट फेल भयो भने सरकार खस्छ, सरकारै असफल भयो भन्ने कुन कुरा जुन छ त्यसलाई बरु सच्याउन सक्नुपर्दछ. किनभने अन्तत बजेट आएपछि त्यसमा यदि कमी कमजोरी छन्, त्रुटि छन् भने त्यसलाई पनि सच्याएर, जस्तै संशोधन हामीले विधेयक अन्य विधेयकमा त हाल्छौँ त्यस्तै, तर बजेटमा हाल्न पाइँदैन. बजेटमा या त 1 रुपियाँ बनाइयोस् भन्ने खालको संशोधन मात्रै हाल्न पाइन्छ, यानि त्यो खारिजै गर्नुहोस् मात्रै हाल्न पाइन्छ. त्यसलाई चाहिँ त्यसरी कमा र फुल स्टप चेन्जै गर्न नहुने खालको जुन अहिले कानुनी प्रक्रिया छ, जटिलता छ, त्यसलाई चाहिँ बरु संशोधन गरेर बजेटलाई पनि संशोधन गर्न छ, अन्य विधेयक जस्तै बजेटलाई पनि संशोधन प्रस्ताव हालेर संशोधन गर्न सक्ने बनायो भने बल्ल चाहिँ त्यहाँ के प्रभावकारी हुन्छ, त्यो चाहिँ म अलिकति प्रक्रियामा जोड गर्न चाहेँ. मेयर साहबले भनेको कुरामा म धेरै सहमत छु. अहिले चाहिँ जुन बजेट ल्याउँछौँ हामी, म तपाईँलाई भन्छु, मैले पनि एउटा स्क्रिनसट पाएको थिएँ, लाइन मिनिस्ट्रीहरूमा कसरी एलएमबिएसमा इन्ट्री गर्छ भन्दाखेरि त्यहाँ लेखिएको हुन्छ, एक्सेल सिटमा थियो, पूर्व सांसदहरू, सांसदहरू, त्यसपछि अरू होला, त्यस्तै नगरपालिका प्रमुखहरू, यस्तो खालको ट्याबै हुन्छ. र उनीहरूले के प्रस्ताव गरे, सबैको एउटा एउटा पारिदिने, सबैले खुसी पार्नु साखिरमा, त्यस्तो खालको बढी हुन्छ. र मूलत अहिले खास गरी वितरणमुखी बजेट बढी हुन्छ, किनभने राजनीतिक पार्टी भएपछि जहिले पनि जनताले खुसी पार्नु पऱ्यो, भोट लिनु छ भोलि गएर, त्यो पर्सपेक्टिभबाटै बजेट हामी बनाउँछौँ राजनीतिक पार्टी, त्यो चाहिँ मान्नै पर्छ. र त्यो बनाउँछौँ कि जनता कसरी खुसी हुन्छ, त्यही भएर हामी चाहिँ उत्पादनमुखी भन्दा पनि वितरणमुखी बजेट बनाउन बढी लागि पर्छौँ. त्यो पटक पटक देखिन्छ, म नामै लिन चाहन्न योजनाहरूको, नेताहरूले चित्त दुखोलान्, त्यस्तो खालको वितरणमुखी योजनाहरू हालिदिने, कार्यकर्तालाई बाँड्ने खालको हालिदिने, त्यस्तो खालको पक्कै पनि हुँदै आएको छ. उत्पादनमुखी के हुन्छ, देशलाई के राम्रो हुन्छ भन्दा पनि त्यतातिर राजनीतिक कार्यकर्ताहरू कसरी समेटिएला, कसरी मेरो पार्टीको प्रभाव बढ्ला, कसरी हाम्रो पार्टीमाथि बढी क्रेडिट आउला, त्यस्तो खालको बजेट दिन्छ. र यसमा एउटा उदाहरण चाहिँ दिन सकिन्छ, जस्तै एउटा पार्टीले म चाहिँ वृद्ध भत्ता 2000 दिन्छु भनेपछि अर्कोले आएर चाहिँ म चाहिँ 3000 गर्छु, अर्कोले म 60 गर्छु भनेपछि म त 58 गरिदिन्छु, त्यस्तो खालको एउटा प्रतिस्पर्धा पनि त्यहाँ देखिन्छ. त्यो नराम्रो चाहिँ पक्कै पनि हो, त्यस्तो खालको देखिन्छ. त्यति चाहिँ मैले भन्न चाहेँ र फेरि पुनः त्यही फर्किन चाहने, बजेट आखिर कार्यान्वयन किन हुँदैन, त्यसलाई निरन्तरता दिँदै जाँदाखेरि अब
प्रदेशमा हौ केन्द्रको केही कुरा गरिसक्यो। प्रदेशमा तपाईँले मध्य प्रदेशको मैले हेर्न पाएको थिएँ, त्यहाँ योजना बन्दाखेरि बजेट कार्यक्रम ल्याउँदाखेरि त्यहाँ कोलमै छुट्याइएको थियो कि कुन पार्टीको सांसद वा उसले सिफारिस गरेको, र हामी पनि त्यति बेला सरकारमा थियौँ भने त्यहाँ चाहिँ कोलममा थियो जनमत जनमत जसपा थियो अन्य पार्टी काङ्ग्रेस यस्तो खालको लेखेकै थियो। अब त्यहाँको मुख्यमन्त्रीले हाम्रो पार्टीले त हेर्नै चाहेनन्, अनि त्यहाँ एक्सेलमा त फिल्टर हुन्छ, मजाले जनमत फिल्टर गर्यो, सारा बजेट डिलिट, आफ्नै मन्त्री छ आफ्नै मन्त्रालय छ तर जनमतकै बजेट त्यहाँ छैन, वा हाम्रै मन्त्रीले हालेकै बजेट छैन, किन त्यहाँ चाहिँ एक्सेलमा कोलमै छ कुन पार्टीको बजेट मागेको हो। त्यसरी पार्टी अनुसार बजेट तुरुन्तै फिल्टर गरेर हटाउन सक्ने प्रवृत्ति छ। र त्यति मात्र होइन, तपाईँहरू धेरैलाई थाहा होला, खास गरी निर्माण व्यवसाय यहाँ हुनुहुन्छ उहाँहरूले धेरै थाहा हुन्छ, तपाईँले मध्य प्रदेश अरू प्रदेशमा पनि होला मेरो अब अनुभव त्यहाँ भएको हुनाले भन्दैछु, त्यहाँ रेड बुकमा बजेट राख्नको लागि पनि पहिला कमिसन छुट्याउनु पर्छ, रेड बुकमा पार्नैकै लागि कमिसन छ, पछि त अरू छँदैछन्, त्यो पत्र लिनलाई फेरि अर्कै छ, कार्यान्वयनको चरणमा अर्कै छ, उपभोक्ता समिति निर्माणमा अर्कै छ, रेड बुकमा पार्नको लागि अब यो त हामी नयाँ थियौँ, हामीलाई थाहा थिएन, त्यही भएर आफ्नै मन्त्री हुँदा पनि बजेट नपर्नको कारण चाहिँ त्यो पऱ्यो। अब हामीलाई थाहा थिएन कि रेड बुकमा हाल्नलाई पनि अर्थ मन्त्रालयले नै पैसा खोज्नुपर्छ वा सचिवलाई नै खोज्नुपर्छ, कहाँ कहाँ खोज्नु हामीलाई नै थाहा थिएन, त्यो भएको आफ्नै मन्त्रालय हुँदा पनि हाम्रो बजेट नपर्नको एउटा प्रमुख कारण त्यो थियो, त्यस्तो खालको हुँदो रहेछ भनेपछि त्यहाँ चाहिँ हुन्छ। र तपाईँहरूले पत्र जुन हुन्छ त्यो बजेटमा लेखिएको जुन योजनाहरू हुन्छ निर्माण व्यवसायहरू तपाईँहरूले थाहा होला, त्यहाँ चाहिँ त्यो पत्र कसलाई दिने भनेर त्यो पनि एक्सेल सिटमै लेखिएको हुन्छ। त्यहाँ अब त्यो हरेक जिल्लामा जान्छन् योजनाहरू, अनि योजनामा गएपछि कुन पार्टीको मान्छे कुन मान्छेले कतिसम्म त हुन्छ, मध्य प्रदेशको त यतिसम्म मान्छेको नामै लेखिया हुन्छ, र कतिपटक त तपाईँको योजना बुकमै रेड बुकमै फलानोको नाममा पैसा दिने भनेर लेखिदिएको हुन्छ। र त्यो स्तरमा बजेट निर्माण भएपछि हामी कहाँ यस्तै हुने हो, कार्यान्वयनमा कमजोरी हुने नै हो, त्यो चाहिँ त्यहाँ देखिन्छ। यो प्रदेश स्तरको कुरा मैले गरेँ, स्थानीय स्तरमा के हुन्छ भन्दाखेरि उहाँहरूले त बजेट बनाउनुहुन्छ, धेरै बजेट किन कार्यान्वयन हुँदाखेरि हुँदैन भन्दाखेरि जस्तै उहाँहरूले सशर्त अनुदानमा राखेका हुन्छौँ हामीले चाहिँ धेरैमा, यो चाहिँ धेरै फेलर भएको मैले देखेँ। जस्तै तपाईँहरूले तराई मधेसतिर जानु भने वाटर ट्याङ्की बनेको छ तर त्यो कार्यान्वयन सञ्चालनमा आएको हुँदैन, अब 7 करोड 10 करोडले वाटर ट्याङ्की बनाएको छ तर खानेपानी सुचारु चाहिँ हुँदैन। त्यस्तै अर्को तपाईँहरूले कोल्ड स्टोर धेरै ठाउँमा देख्नुभयो होला, ठडिएको छ तर त्यो सञ्चालनमा छैन, अधिकांश कोल्ड स्टोर देशभरिमै त्यो किन भयो भन्दाखेरि त्यसमा चाहिँ केही कन्डिसन राखेको थियो, 5% वा 10% वा 25% स्थानीय तहले वा जहाँ लागेको त्यो उपभोक्ता समितिले तिर्नुपर्ने भनिदिएपछि अब खानेपानीमा 5-10% स्थानीयले तिर्नु भनेपछि यताबाट गएको बजेटले बन्यो, त्यो 5-10% जमा नभएपछि त्यो सञ्चालनमा आएन। कोल्ड स्टोरमा पनि त्यस्तै भयो, अरू योजनाहरू पनि जहाँ चाहिँ सशर्त अनुदान भनेर दिन्छन् स्थानीय तहलाई, स्थानीय तहले त्यो पैसा छुट्याउन नसकेपछि त्यो बजेट एलोकेट भए पनि त्यो फ्रिज भएर जान्छ। त्यो चाहिँ स्थानीय स्तरमा कसरी बजेट फेलर हुन्छ, कार्यान्वयन हुँदैन भन्ने कुरा त्यो हो। अर्को कुरा, हामी कहाँ अहिले 3 तहको सरकार छ, संहिता छ र अधिकार बाँडफाँडमा के छ, अलिकति एम्बिग्युटी छ, अलिकति मात्र होइन धेरै हदसम्मको एम्बिग्युटी छ, किनभने केन्द्रले छोड्न चाहेको छैन, स्थानीय तहलाई दिएको अधिकार पनि उनीहरूले पूर्णतः प्रयोग गर्न पाएका छैनन्, प्रदेशको त कुरै नगरौँ बिचमा। जस्तै एउटा सामान्य कुरा, अब कुनै पनि योजना लागू गर्नलाई तपाईँले त जमिन त चाहियो, त्यो जमिन अब स्थानीय तहको मार्फतमा आउँछ, स्थानीय तहले जमिन नदिएसम्म तपाईँले यहाँ बजेट एलोकेट गरेर 2 अरबको 5 अरबको बजेट एलोकेट गरेर पनि काम छैन, स्थानीय तहले त्यो दिन सक्नु पर्यो ल्यान्ड, र ल्यान्ड दिनलाई उहाँहरूले कार्य समितिबाट पारित गर्नु पर्यो, बहुमत त्यहाँ चाहियो, र त्यहाँ विभिन्न पार्टी भएपछि फलानुले बजेट ल्यायो यसको त नाम हुन्छ यो हामी जमिन दिँदैनौँ भनिदिन्छ सिधै। त्यो अहिले हामीले खास गरी हाम्रो पार्टीले फेस गरिराखेको प्रब्लम, किन हामी चाहिँ स्थानीय तहमा जितेका छैनौँ, अब यहाँबाट केन्द्रबाट योजना हाल्नलाई पनि हालिदिन्छौँ, त्यहाँ जमिन दिँदैन, जमिन नदिएपछि त्यो बजेट त्यसै फ्रिज भएर जान्छ, त्यही भएर यहाँ बजेट हालिदिए पनि 5 अरबको वा 10 करोडको बजेट हालिदिए पनि त्यहाँ कार्यान्वयन हुँदैन, त्यो चाहिँ अर्को हुन्छ। वन क्षेत्रको कुरा गरिहाले, नेपालमा यस्तो खालको वन ऐनहरू छन् कि वन क्षेत्रको वा यस्तो संरक्षित क्षेत्रको केही अलिकति पनि जमिन पर्दियो भने त्यो योजना त अब कति वर्ष लम्बिन्छ ठेगान हुँदैन। त्यस्तै अर्को स्थानीय स्तरबाट हुने भनेको जनताहरूको अवरोध हो, जस्तै ट्रान्समिसन लाइन बनाउनु छ, अब एमसिसीबाटै लगानीबाट बनाउनु छ, अब कतिले उक्साइदिन्छन् यो त साम्राज्यवादीहरूले बनाउने ट्रान्समिसन लाइन हो भनेर उक्साइदिन्छन्, जनता विरोधमा ओर्लिन्छन्, अब ट्रान्समिसन लाइन बनाउनु दिँदैन, वा कसैले भन्छ
जमिन नदिने भनेर अब जमिन अधिग्रहण गर्न समस्या भयो, वा कसैले चाहिँ ल हामीलाई पनि पैसा दिनुपऱ्यो नि, तपाईँहरूले यति खानुभयो माथिबाट तलसम्म, अब हामीलाई पनि पैसा चाहियो भनेर अस्ति एउटा भिडियो नै भाइरल भइरहेको थियो कताबाट चाहिँ हाइड्रो पावरको लागि चाहिँ स्थानीयहरूले हामीले चाहिँ पैसा चाहियो भनेर उनीहरूले पनि मागिरहेको छ भने स्थानीय स्तरको जनताबाट पनि यसरी अवरोध भएर बजेट चाहिँ त्यहाँ पनि कार्यान्वयन हुँदैन भन्ने कुरा यस्तो देखिन्छ। अर्को चाहिँ फ्याक्टर अब स्थानीय जनतासम्म पुगिसक्यो, अर्को चाहिँ जियो पोलिटिकल कन्डिसन। कति योजनाहरू यस्ता हुन्छन् तपाईँको स्रोत सुनिश्चितता भए तापनि पैसा एभाइलेबल भए तापनि त्यो लागु हुने छैन, किनभने भू राजनीतिको कारणले जति हाम्रा छरछिमेकीलाई वा अन्य तेस्रो मुलुकलाई कुन योजना गर्दाखेरि उसलाई सुरक्षाको थ्रेट महसुस हुन्छ वा उनीहरूलाई सुरक्षित महसुस हुँदैन त्यो योजनाहरू खासै तपाईँले एलोकेट गरे पनि कार्यान्वयन हुँदैन। त्यो कुरा हाइड्रो पावरमा पनि धेरै हदसम्म लागु हुन्छ। हाइड्रो पावरको लागि तपाईँले लगानी निजी क्षेत्रबाट आइसक्दा पनि धेरै योजनाहरू चाहिँ कार्यान्वयनमा जान नसक्नुको अर्को कारण त्यही जियो पोलिटिकल कन्डिसनहरू हो, त्यो त्यसको कारणले पनि जाँदैन जस्तो मलाई लाग्छ। अब चाहिँ तपाईँको प्रश्नतिर आउँदैछु। अब हामी कहाँ के भयो भन्दाखेरि हामी कहाँ तलदेखि माथिसम्मको मानसिकता कतै न कतै अब जुनसुकै अब पार्टी भए तापनि समाजवादी मानसिकता छ र समाजवादी हामी कहाँ एउटा होली ग्रेल जस्तो एकदम पवित्र शब्द जस्तो छ, हुन पनि हो म पनि मान्छु जस्तो हुन आएको छ र त्यस्तो यस्तो खालको भाष्य निर्माण भएको छ। हाम्रो मेयर साहबले भने जस्तै कि निजी क्षेत्र भनेपछि यो त लुट्नको लागि आएको है, हामीलाई लुट्छ, देशलाई लुट्छ, आफ्नो ढुकुटी भर्छ, विदेशमा पैसा जम्मा गर्छ, स्विजरल्यान्डको ब्याङ्कमा पैसा जम्मा गर्छ, त्यस्तो खालको एउटा दुश्मनकै रूपमा एउटा भाष्य निर्माण नेपालमा भयो र यस्तो खालको यो भाष्य निर्माण छ कि तपाईँ गाउँमा गएर एउटा बच्चाले पनि सोध्नुहोस् उसले समाजवाद भनेपछि ठिक र पुँजीवाद भन्ने बित्तिकै यो त एकदम खराब, यो त दलाल हो, यो त के हो भनेर अनेक किसिमको एउटा बच्चासम्म त्यो मानसिकता निर्माण भइदिएको छ र त्यो भाष्यलाई मिडियाहरूले पनि खासै चिर्न सकेका छैनन् र त्यसको उदाहरणको रूपमा मैले संसदबाटै भनेको थिएँ कि हामी कहाँ फेरि कन्ट्राडिक्टरी छ, फेरि आफ्नो छोरालाई चाहिँ एलन मस्क जस्तै बनाउन चाहन्छौँ, बिल गेट्स जस्तै धनाढ्य बनाउन चाहन्छौँ त्यस्तो खालको होस्, तर फेरि यहाँ नेपालमा भनौँ बिल गेट्स वा एलन मस्क आइदिएको भए त मैले भनेकै थिएँ खोलेर, उहाँको त घाँटी छिनाउनु हुन्थ्यो यहाँ किनभने उहाँ त पुँजीपति परे र त खास गरी अहिले नेतृत्व गरिरहेको माओवादीको राजनीतिक प्रस्तावना वा दस्तावेजमै के लेखिएको छ भन्दाखेरि उहाँहरूको नामै तोकेर लेखिया छ, विश्वका 10 धनाढ्यहरू यानि प्रधान शत्रुहरू जस्तो 10 धनाढ्यहरूको नामै किटेर लेखिया छ त्यहाँ। भने उहाँहरू यदि नेपालमा जन्मेको भए त यहाँका राजनीतिक पार्टीहरू वा कार्यकर्ताले त घेरेर घाँटी छिनाल्थ्यो होला जसरी झापाकाण्डमा भयो अन्थ्यो होला तपाईँले, मैले सबैलाई भन्दैछु त्यस्तो खालको वातावरण छ। भनेपछि यहाँ कन्ट्राडिक्टरी पनि एकातिर हामी चाहिँ एकदम धनाढ्य बनाऊ, धनी बनाऊ, हाम्रा छोराछोरी एकदम अरबपति बनाऊ भनेर पनि चाहन्छौँ, तर को प्रधान शत्रु भन्दाखेरि विश्वको धनी मान्छेहरू चाहिँ प्रधान शत्रु भइदियो यो देशको, त्यस्तो खालको मानसिकता निर्माण भयो र त्यसलाई हामीले चिर्न सकेका छैनौँ। यसको चाहिँ विभिन्न कारणहरू चाहिँ म विश्लेषण गर्दैछु यस्तो किन भयो। एउटा कारण चाहिँ के भयो भन्दाखेरि यदि भारत कम्युनिस्ट देश भएको भए फेरि नेपाल चाहिँ पुँजीपति देश हुन्थ्यो, एउटा कारण चाहिँ यो हुनसक्छ, अहिले छोटकरीमा म राखौँ होइन। त्यो चाहिँ अर्को हाम्रो जियोग्राफिकल कन्डिसनले गर्दा, यो त जियो पोलिटिकल कन्डिसन भयो, अर्को चाहिँ जियोग्राफिकल कन्डिसनले गर्दा, किनभने नेपालमा के थियो भन्दाखेरि उत्पादन हुने क्षेत्र पहिला थोरै थियो, मधेस तराई मधेसले उत्पादन गर्थ्यो, उसले धान उत्पादन गर्थ्यो, त्यही धान चाहिँ मनाङ मुस्ताङसम्म खुवाउनु पर्थ्यो, त्यसको लागि यहाँ चाहिँ समाजवादी नीति नै चाहिन्छ किनभने मधेस प्रदेशबाट पहिला खोज्नु पर्यो, सबै कुरा लिनु पर्यो, केन्द्रमा जम्मा गर्नु पर्यो, अनि बल्ल वितरण गर्नु पर्यो। यहाँको जियोलोजीले पनि भूगोलले पनि कतै कतै समाजवादी राज्यको अवधारणालाई डिक्टेट गरेको जस्तो, त्यस कारणले यहाँको नेपालीको जनजनको मानसिकता त्यतातिर बढ्यो। तर हामीले मैले भन्दैछु त्यसको लागि चाहिँ कमसेकम बिचको बाटो लिनुपर्दछ, यानि कि सामाजिक लोकतन्त्रको बाटो लिनुपर्छ, उत्पादनका साधनहरूमा चाहिँ निजी क्षेत्रको लगानीलाई मजाले छुट दिने, संरक्षण गर्ने, छुट मात्रै दिने संरक्षण गर्ने गर्नुपर्दछ र शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराको लागि मात्रै सरकारले चाहिँ हस्तक्षेप गर्नुपर्दछ। र फेरि यो भनिराख्दाखेरि धेरैले के बुझिदिन्छन् भन्दाखेरि यो सामाजिक लोकतन्त्र भनेको वा सोसल डेमोक्रेसी भनेको मिक्स्ड सिस्टम हो है, भनेपछि निजीले पनि गर्न पाउने, सरकारले पनि गर्ने, यो मिक्स्ड सिस्टम होइन, यो कम्पिट गर्ने होइन, सरकारले निजी क्षेत्रसँग कम्पिट गर्ने होइन, सेक्टर नै फरक पार्ने हो। जस्तै उत्पादनका साधनमा चाहिँ निजी क्षेत्रलाई नै पूर्ण जिम्मा दिने हो, सरकारले बढीमा अलिअलि रेगुलेट गर्ने हो, जस्तै मिनिमम वेज कति हुने यस्तो खालको रेगुलेट मात्रै गर्ने, सरकारले नै त्यसमा कम्पिट गर्ने हो भने त्यस्तो खालको व्यवस्था हो जो जहाँ नोर्डिक कन्ट्रीहरूमा छ, त्यसलाई हामीले इन्करेज गर्न सक्यो भने बल्ल यहाँ
कि आर्थिक प्रगति हुनसक्छ जस्तो मलाई लाग्छ. त्यसपछि बल्ल र म यो तपाईँहरूको म त उद्योगपति होइन, तपाईँहरू सबैलाई थाहा छ म त गरिब पृष्ठभूमिबाट, त्यही पनि म किन बोल्दैछु भन्दाखेरि धेरैलाई अनौठो लाग्ला. तर म रोजगारीको पर्सपेक्टिभबाट र देश कसरी बन्छ त्यो पर्सपेक्टिभबाट भन्छ. मेरो कुनै फ्याक्ट्री छ भनेर त्यसलाई बचाउनलाई चाहिँ मैले भनिरहेको छैन. त्यति पनि बुझ्दिनँ भने म आग्रह गर्न चाहन्छु. धन्यवाद.